दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरी अनि विभिन्न सामाजिक सञ्जालहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। स्वाभाविक रूपमा नामबाटै थाहा हुन्छ कार्यक्रममा स्वास्थ्य सम्बन्धी हामी सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसमध्ये पनि जानकारीमूलक सामग्रीहरू बढी प्रस्तुत गर्ने गर्छौँ। यदाकदा नीति निर्माणका कुरा पनि गर्ने गर्छौँ, तर तीभन्दा बढी तपाईँ हाम्रै दैनिक जीवनमा आइपर्ने या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न सामग्रीहरू हाम्रा कार्यक्रमका सामग्री रहने गर्छन्। हामीले जति पनि समृद्धिका कुरा गर्छौँ, जति पनि विकासका प्रगतिका कुरा गर्छौँ, ती सबैभन्दा अगाडि स्वास्थ्य आउँछ। किनभने जीवन रहेसम्म मात्रै ती कुरा गर्न पाइने हो। स्वास्थ्य नै भएन भने, हरेक नागरिक स्वस्थ नै भएन भने त्यो समाज कसरी समृद्ध बन्न सक्छ, कसरी त्यहाँ विकास हुन सक्छ। त्यसैले अहिलेको आवश्यकता पनि अरू सबै कुरा छोडेर बिर्सेर स्वास्थ्यमा ध्यान दिनु हो यो अहिलेको महामारीको समयमा। यसै कारणले हामीले कोरोना भाइरससँग सम्बन्धित सामग्रीहरू कार्यक्रममा बढी प्रस्तुत गरिरहेका छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही सामग्री रहेका छन् जसले निराशा मात्रै जगाउँदैनन्, केही आशा पनि जगाउँछन्, तर अत्यन्तै काम लाग्नेछन्। ती कुराहरू हामीलाई विश्वास छ। आउनुहोस् आजका सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, प्रसङ्ग कोरोना भाइरसको, किनभने यो अहिलेको आवश्यकता हो। कोरोना भाइरसको सङ्क्रमण दर नेपालमा बढ्दै गएको छ र विश्वको तुलना गर्दा त अघिल्लो साता त नेपालमा यो सङ्क्रमण दर सबैभन्दा धेरै थियो, तर यो साता भने नेपाल दोस्रो स्थानमा परेको छ। भियतनामपछि दोस्रो स्थानमा पर्छ नेपाल कोरोना सङ्क्रमण दरको कुरा गर्दा। जस्तै छिमेकी मित्र राष्ट्र भारतमा हामी धेरैको सङ्ख्यामा सङ्क्रमण बढिरहेको सुन्छौँ खबरहरूमा, तर यदि जनसङ्ख्यासँग तुलना गर्ने हो भने अनुपात हेर्दाखेरि चाहिँ भारतमा भन्दा पनि नेपालमा दोब्बर सङ्क्रमण दर बढिरहेको छ। त्यसैले गर्दा स्थिति निकै अप्ठ्यारो बन्दै गएको छ र 44 जिल्लामा यतिखेर सक्रिय सङ्क्रमितहरूको दर बढ्दै गएको छ। नेपालमा कोरोना सङ्क्रमणको दर के कस्तो छ भन्ने विषयलाई आज हामी विशेष रिपोर्टमा प्रस्तुत गर्दैछौँ, ताकि सङ्क्रमण दरलाई कम गर्ने उपाय खोज्न पनि सघाउ पुगोस्। दर्शकवृन्द, हामीले कार्यक्रममा कोरोनाको कुरा त गर्छौँ नै, कोरोना महामारीबाट कसरी बच्ने, सङ्क्रमित भइयो भने कस्ता सावधानी अपनाउने, यी विषय त उठाउँछौँ नै। यी विषय उठाउँदै गर्दा कतै अरू रोगहरू छायामा परे त होइनन्, अरू रोगहरूले हामीलाई धेरै गाज्ने त होइन, तिनलाई पनि सँगसँगै उठाउनु पर्यो, जरुरी भयो। त्यसै कारणले हामीले अरू रोगहरूका विषयलाई पनि अनि विज्ञहरूलाई पनि यहाँ उठाउने गरेका छौँ, अर्थात् आमन्त्रण गर्ने गरेका छौँ र प्रसङ्गहरू यहाँ प्रस्तुत गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामी दाँतको रोगका एकजना विज्ञसँग कुराकानी गर्दैछौँ। फेरि दन्तरोग किन पनि यतिखेर संवेदनशील छ भने दन्तरोगको उपचार गर्दाखेरि चिकित्सक र रोगी अर्थात् बिरामी नजिकै भएर उपचार गर्नुपर्छ। यो समयमा कसरी सावधानी अपनाउने त्यो पनि एउटा चुनौतीको विषय छ। यी समसामयिक विषयहरू आजको स्वास्थ्य संवादमा हामी उठाउनेछौँ। दर्शकवृन्द, हामीले तयार पारेका छोटा छोटा सामाजिक सन्देशहरू जसमा विभिन्न विज्ञहरूले आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको छ, ती पनि आज प्रस्तुत गर्नेछौँ। र पछिल्लो समयमा हामीले धेरैजसो प्रस्तुत गरिरहेको एउटा सेगमेन्ट छ, एउटा जानकारी छ जीवनशैली, त्यसलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ। अर्थात् हामीले स्वस्थ हुने हो भने, हामीले निरोगी हुने हो भने, लागेको रोगलाई कम गर्ने हो भने जीवनशैली कस्तो हुनुपर्छ त्यो प्रसङ्ग पनि हामीले उठाउने गरेका छौँ। आज पनि त्यसलाई निरन्तरता दिँदैछौँ। यसरी यो 1 घन्टाको अवधिमा हामी फरक विभिन्न खालका सामग्री प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने नेपालमा सङ्क्रमणको विषयमा, दरको विषयमा हामीले तयार पारेको यो एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ। भारतको तुलनामा नेपालमा कोभिड-19 को लहर बढी खतरनाक देखिएको छ। यहाँ भारतभन्दा बढी अनुपातमा कोभिड पोजिटिभ देखिएसँगै दैनिक मृत्युको सङ्ख्या समेत तुलनात्मक रूपमा धेरै छ। भारतको दाँजोमा तुलनात्मक रूपमा नेपालमा दैनिक सङ्क्रमितको सङ्ख्या समेत उल्लेख्य रूपमा बढी छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत हप्ताको तुलनामा नेपालमा झन्डै 51% कोरोना सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको जनाएको छ। नेपालमा प्रति 10 लाख व्यक्तिमा 3.3% व्यक्तिको मृत्यु भएको र भारतमा 2.5% व्यक्तिको मृत्यु भएको छ। मन्त्रालयका अनुसार नेपाल र भारतको कोभिड पोजिटिभ दर तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालमा भारतको भन्दा झन्डै दोब्बर सङ्क्रमण दर देखिएको छ। दैनिक कोभिडले मृत्यु हुनेको सङ्ख्या प्रति 10 लाख जनसङ्ख्यामा नेपालमा 3.3 रहँदा भारतमा 2.5 छ। कोभिड परीक्षण पोजिटिभ देखिने दर समेत भारतको दाँजोमा नेपालमा दोब्बर देखिन्छ। हाल प्रति 10 लाख जनसङ्ख्यामा नेपालमा पोजिटिभ देखिने दर 45.1% रहेको छ भने भारतमा 22.6% छ। नेपालमा सबैभन्दा धेरै गण्डकी प्रदेशमा 111% सङ्क्रमित थपिएका छन्। प्रदेश 2 मा 177, सुदूरपश्चिममा 76, कर्णालीमा 79, लुम्बिनीमा 19, बागमतीमा 52 र प्रदेश नम्बर 1 मा 71% सङ्क्रमितको सङ्ख्या बढेको छ। देशभर झन्डै 44 जिल्लामा तीव्र रूपमा कोरोना सङ्क्रमण फैलिएको छ। भारतमा भन्दा नेपालमा अवस्था गम्भीर बन्दै गएको चिकित्सकहरूले बताएका छन्। प्रति 10 लाख जनसङ्ख्यामा कोभिडले गर्दा मृत्यु हुने दरमा नेपाल विश्वमै 16औं स्थानमा छ भने भारत 38औं स्थानमा छ। दैनिक सङ्क्रमण दरमा नेपाल विश्वमा 15औं स्थानमा देखिएको छ भने भारत 21औं स्थानमा छ। विश्वमा कोभिड परीक्षण अन्तर्गत नेपाल 79 र भारत 63औं स्थानमा रहेको छ। नेपालमा प्रति 1000 जनसङ्ख्यामा 0.64 जनामा परीक्षण भएको छ भने भारतमा प्रति 1000 जनसङ्ख्यामा 1.27 परीक्षण भएको छ। कोरोना सङ्क्रमण नेपालमा बढ्दै गएकोले स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिनुपर्ने विशेषज्ञहरूले बताएका छन्। बेलेमा कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण भएमा 85% सङ्क्रमण फैलनबाट रोक्न सकिने विशेषज्ञहरूको भनाइ छ। विगतको हप्ताको तुलनामा यो हप्ता पनि फेरि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा नै रहेको छ नेपालमा। र हामीले यो म्यापमा हेर्ने हो भने गत हप्ताको दाँजोमा यो हप्ता झन्डै 51%ले सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। नेपालभरिमा 51%ले वृद्धि भए तापनि हामीले विभिन्न प्रदेशहरूको सङ्ख्यामा वृद्धि हेर्ने हो भने सबै प्रदेशहरूमा नै गत हप्ताको तुलनामा यो हप्ता सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। र विशेष गरी गण्डकीमा 111%ले वृद्धि भएको छ भने प्रदेश 2 मा 177%ले सङ्ख्यामा वृद्धि भएको छ। र यो कोरोना कति व्यापक रूपमा फैलिएको छ भनेर हामीले यो ग्राफमा हेर्न सक्छौँ। र नेपालभरि नै हेर्दाखेरि झन्डै 44 वटा जिल्लामा चाहिँ व्यापक रूपमा नै कोरोनाको सङ्क्रमण फैलिसकेको देखिन्छ। यो चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या प्रति लाख जनसङ्ख्याको आधारमा गरिन्छ। व्यापक रूपमा फैलिएको भन्नाले चाहिँ प्रति लाख जनसङ्ख्यामा 10 भन्दा बढी दैनिक केसेसहरू देखिएको नतिजामा चाहिँ व्यापक रूपमा फैलिएको भन्न सकिन्छ। र 6 देखि 10 को सङ्ख्या प्रति लाख जनसङ्ख्यामा हेर्ने हो भने अधिक मात्रामा कोरोना सङ्क्रमितको सङ्ख्या फैलिरहेको छ भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ। र यही ग्राफको अनुसार हेर्ने हो भने अब नेपालभरि धेरैवटा जिल्लाहरूमा चाहिँ अधिक र व्यापक रूपमा नै कोरोनाको सङ्क्रमण फैलिसकेको भन्ने देखिन्छ। नेपाल र भारतको तुलना गर्ने हो भने यो हप्ताको जुन नेपालमा सङ्क्रमितको सङ्ख्या देखिएको छ एकदमै धेरै देखिएको छ। र अहिले दैनिक सङ्ख्याको आधारमा नेपालमा भारतमा भन्दा बढी प्रति 10 लाख जनसङ्ख्यामा हेर्ने हो भने नेपालमा दैनिक 304 प्रति लाख जनसङ्ख्यामा सङ्क्रमित देखिएको छ र भारतमा चाहिँ 240 प्रति 10 लाख जनसङ्ख्यामा देखिएको छ। र अहिले नेपाल भारतमा भन्दा बढी सङ्क्रमितको सङ्ख्याको हिसाबमा अगाडि भारतलाई पनि उछिनिसकेको छ। त्यस्तै गरी मृत्युको सङ्ख्यामा हेर्ने हो भने पनि त्यही नै देखिन्छ। मृत्युको सङ्ख्या हेर्ने भने अहिले दैनिक प्रति लाख 3.3 प्रति 10 लाख व्यक्तिमा चाहिँ मृत्यु भएको देखिन्छ र भारतमा प्रति 10 लाख व्यक्तिमा चाहिँ 2.5 को मृत्यु भएको देखिन्छ।
त्यस्तै गरी नेपाल र भारतको कोभिड-19 को पोजिटिभ दरलाई तुलनात्मक रूपमा हेर्ने हो भने पनि नेपालमा भारतभन्दा झन्डै दोब्बर पोजिटिभिटी दर देखिन्छ र यो भन्नाले यसले चाहिँ के दर्शाउँछ भने जुन अहिले हाम्रो गम्भीर अवस्था छ त्यसमा हामीले अब भारतमा जस्तो हामीले अवस्था देख्यौँ नेपालमा चाहिँ अब भारतमा भन्दा अवस्था एकदमै गम्भीर भइसकेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ र यो पोजिटिभ दरले पनि के जनाउँछ भने अहिले जति हामीले देखिरहेका छौँ जुन रिपोर्टेड केसेसहरू देखिरहेका छौँ समुदायमा चाहिँ त्योभन्दा अझै बढी मात्रामा यो सङ्क्रमण फैलिसकेको भन्ने कुरा अनुमान गर्न सकिन्छ। यस्तो परिस्थितिमा यो सङ्क्रमणलाई अब न्यून गर्ने र यो सङ्क्रमणबाट मृत्युको न्यून गर्नको लागि हामी सबैको ठुलो भूमिका हुन्छ। यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ अहिले सङ्क्रमितहरूको नै बढी देखिन्छ र सबै सङ्क्रमितहरूले समयमा नै कोभिडको जाँच गर्नुपर्ने जरुरी हुन्छ। यसमा यदि कसैलाई चाहिँ खोकी लाग्ने, ज्वरो आउने, टाउको शरीर दुख्ने जस्ता लक्षणहरू देखिएमा आफूलाई सङ्क्रमित भन्ठानी तुरुन्त घर परिवारभन्दा छुट्टै आइसोलेसनमा बस्न सक्यौँ र समयमा नै परीक्षण गर्न सक्यौँ भने आफ्नो परिवारलाई चाहिँ सर्नबाट हामीले जोगाउन सक्छौँ। र अहिले नेपाल सरकारको नयाँ नीति अनुसार यदि कसैलाई यस्तो लक्षण देखिएको छ भने र कोही चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट लिस्टिङ भएका छन् भने उहाँहरूलाई चाहिँ लक्षण नदेखिए पनि र लक्षण भएका जति सबैलाई सरकारी प्रयोगशालाहरूमा निःशुल्क कोरोना टेस्टिङ गरिन्छ। त्यही कारणले अब चाहिँ नहिचकिचाइकन तुरुन्तै आफ्नो कोरोना टेस्टिङ गराउन जानुहोला। र अर्को महत्त्वपूर्ण कुरा सङ्क्रमितले गर्न सक्ने चाहिँ आफ्नो कन्ट्याक्ट ट्रेसिङ आफै गरेर आफू सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि सूचना दिन सक्नुभयो भने र यो कोरोनालाई चाहिँ समुदायमा अझै फैलिनबाट चाहिँ हामी रोक्न सक्छौँ। त्यसको लागि यदि कोही सङ्क्रमित हुनुभएको छ भने आफ्नो लक्षण सुरु भएको 2 दिन अगाडिदेखि 10 दिन पछाडिसम्म जो कसैलाई पनि भेट्नु भएको छ उहाँहरूलाई 3वटा सूचना दिनुहोस्। पहिलो, 10 दिन घरमै क्वारेन्टाइन बस्न आग्रह गर्ने। दोस्रो, आफूले भेटेको 7 दिनमा कोरोना परीक्षण गराउन सल्लाह दिने र तेस्रो, लक्षण देखिएमा भने तुरुन्तै परीक्षण गराउनलाई सल्लाह दिने। कन्ट्याक्ट ट्रेसिङ एकदमै महत्त्वपूर्ण हुन्छ। कन्ट्याक्ट ट्रेसिङ हामीले प्रभावकारी ढङ्गले गर्न सक्यौँ भने हामीले 85% समुदायमा चाहिँ यो सङ्क्रमण फैलाउनबाट बचाउन सक्छौँ। यदि कोही सङ्क्रमितको सम्पर्कमा आइसक्नु भएको छ भने उहाँलाई चाहिँ समयमा नै क्वारेन्टिन गर्न सक्यौँ भने उहाँहरूले चाहिँ अरू समुदायको अरू व्यक्तिहरूलाई सम्पर्क गर्नबाट रोकेर उहाँहरूमा कोरोना सङ्क्रमण फैलिनबाट चाहिँ हामीले जोगाउन सक्छौँ। यसले चाहिँ हाम्रो सङ्क्रमण सर्ने चेन अथवा सार्ने प्रक्रियालाई चाहिँ रोक्न सकिन्छ। अर्को मुख्य काम चाहिँ होम आइसोलेसनमा बस्नेहरूबाट ले गर्नुपर्ने आफ्नो स्वास्थ्यको निगरानी चाहिँ आफै गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हुन्छ। यसमा आफ्नो रगतको अक्सिमिटरबाट मापन गरिराख्ने र नियमित रूपमा चाहिँ कोभिडको चिन्ह र लक्षणहरूको पनि निरीक्षण गर्ने र यदि अक्सिजनको मात्रा 92 भन्दा कम भएमा अथवा अरू कुनै गम्भीर लक्षण देखिएमा चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरेर स्वास्थ्य संस्थामा जाने र जति सक्दो जति छिटो र जति सक्दो चाँडो स्वास्थ्य संस्थामा जान सक्नुहुन्छ त्यति नै चाहिँ उपचार गर्न सजिलो हुन्छ र त्यति नै मृत्युको जोखिमबाट चाहिँ बच्न सकिन्छ। त्यही कारणले एकदमै घरमा बसेर अक्सिजन लिने र अरू कामहरू गर्ने अरू उपचारको प्रक्रियामा गए तापनि तुरुन्तै स्वास्थ्य कर्मीसँग सल्लाह लिएर स्वास्थ्य संस्थामै सम्पर्क गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र अहिलेको महामारीमा सबैभन्दा ठुलो भूमिका स्थानीय तहको रहेको छ। स्थानीय तहले विगत वर्षको महामारीमा एकदमै ठुलो स्वस्फूर्त रूपमा र एकदम सकारात्मक भूमिका खेल्नु भएको थियो र यो वर्षको महामारीमा पनि उहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा महामारीलाई रोक्नलाई र मृत्युलाई रोक्नको लागि चाहिँ उहाँहरूले एकदम ठुलो भूमिका खेल्न सक्नुहुन्छ। त्यसमा सर्वप्रथम परीक्षणको क्षमतालाई वृद्धि गर्ने, यसमा चाहिँ पहिला जसरी गर्नुभएको थियो उहाँ त्यसरी नै कन्ट्याक्ट ट्रेसिङको टिमहरू बनाउने र स्वाब कलेक्सन गर्नको लागि चाहिँ टोलमा समन्वय गरेर स्वाबहरू कलेक्सन गरेर प्रयोगशालामा लगेर जचाउने व्यवस्था मिलाउने। अर्को, कन्ट्याक्ट ट्रेसिङलाई बलियो बनाउने, पहिलोपल्ट जस्तै वडामा नै कन्ट्याक्ट ट्रेसिङको गर्नको लागि चाहिँ व्यक्तिहरूलाई छानेर उहाँहरूलाई तालिम दिएर
हरेक वडामा चाहिँ कन्ट्याक्ट ट्रेसिङ सङ्क्रमितको सङ्ख्या र सङ्क्रमितको विवरण राखेर उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरी तुरुन्तै कन्ट्याक्ट्सहरूको पनि समयमा नै परीक्षण गराउन जरुरी हुन्छ। तेस्रो, होम आइसोलेसनमा अहिले धेरै व्यक्तिहरू बसिरहनु भएको छ र उहाँहरूको स्वास्थ्यलाई अनुगमन गर्नु पनि जरुरी छ। यो गर्यो भने चाहिँ स्वास्थ्य संस्थामा जानु नपर्नेहरू स्वास्थ्य संस्थामा नगएर त्यहाँ भिडभाडहरू कम गर्न सकिने र जसलाई चाहिँ स्वास्थ्य संस्थामा जानुपर्ने आवश्यक पर्छ उहाँहरूलाई तुरुन्तै पत्ता लगाएर समयमा स्वास्थ्य संस्थामा पुर्याएर मृत्युको मुखबाट बचाउन सकिन्छ। चौथो चाहिँ आफ्नो मातहतमा भएका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राख्ने। यसमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रसम्मको स्वास्थ्य संस्थालाई हामीले तयार गर्न सक्छौँ केस व्यवस्थापनको लागि। र जुन चाहिँ एकदमै गम्भीर केसेसहरू हुन् र जसलाई आइसियु नै चाहिँदैन अथवा भेन्टिलेटरमै राख्नु पर्दैन उहाँहरूलाई चाहिँ हामीले प्राथमिक स्वास्थ्य केन्द्रसम्ममा पनि उपचार गरेर निको बनाउन पनि सकिन्छ। त्यसैले यो चाहिँ हरेक स्थानीय तहले आफ्नो मातहतमा रहेका स्वास्थ्य संस्थाहरूलाई तयारी गर्नु जरुरी हुन्छ। र अन्तमा जनस्वास्थ्यको प्रावधानहरूको अनुगमन गर्ने र भिडभाडहरू कम गर्ने र अनावश्यक बाटोमा हिँड्न डुल्नबाट चाहिँ रोक्ने यस्तो कामहरू गर्यो भने पनि समुदायबाट फैलिनलाई हामीले जोगाउन सक्छौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अपनाउन सक्छ। किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुलीले सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो घाँटीमा स्वेलिङ हुनु हो र
कहिलेकाहीँ सोइलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गऱ्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। दर्शकबिन, अब एकैछिन प्रसङ्ग दाँतको रोगको अर्थात् दन्त रोगको। हामीले सुरुवातमा पनि यो प्रसङ्ग उठायौँ कि कतै हामीले कोरोना भाइरसको मात्रै कुरा गरेर अरू रोगहरू निम्त्याइरहेका छौँ कि अरू रोगहरूलाई हेलचेक्राइ गर्दा कोरोना भाइरस नै पनि बढी फैलाइरहेका छौँ कि त्यता पनि हामीले सतर्क हुनु जरुरी छ, किनभने यो भयावह अर्थात् महामारीको अवस्था हो। दाँतको रोग एउटा यस्तो रोग हो जसको पीडा अत्यन्तै धेरै हुन्छ। त्यसले गर्दा बिरामीहरू धेरै छटपटाउने गर्छन्। अहिले अस्पताल जान पनि गाह्रो छ। त दाँतको रोग भइहाल्यो भने, दाँत दुखिहाल्यो भने के गर्ने त घरमा? हामीले यो विषयलाई समेटेर एउटा संवाद तयार पारेका छौँ। अर्को कुरा, दाँतको रोगको उपचार गर्न अस्पताल जाँदा पनि सावधानी धेरै अपनाउनुपर्छ, किनभने दाँतका रोगी र डाक्टर अर्थात् चिकित्सकलाई नजिकै रहेर उपचार गर्नुपर्ने हुन्छ। भनेपछि एकपल्ट अर्कामा सर्ने सम्भावना बढी हुने भयो। भनेपछि यी कुराहरूलाई कसरी व्यवस्थापन गर्ने, यस्तै महत्त्वपूर्ण र हामीले भोग्न पर्ने अर्थात् भोग्न सक्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्ने क्रममा हामीले एकजना दन्तरोग विशेषज्ञसँग कुराकानी गरेका छौँ। आउनुहोस् एकैछिन हेरौँ यो सेगमेन्ट स्वास्थ्य संवाद। दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ। सरसफाइमा कमी र खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्या देखिने गरेको दन्त चिकित्सकहरूले बताएका छन्। सरसफाइमा कमी र खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्याहरू आउन सक्छ। दाँतको समयमै सही उपचार नभए धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अहिले प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। यसै विषयमा हामीले दन्त शल्य चिकित्सक डाक्टर मनिषराज सापकोटासँग संवाद गरेका छौँ। सामान्यतया अब दाँतको उपचार गर्नको लागि विभिन्न किसिमको मान्छेहरू आउँछन् हैन, तर अब अहिले कोभिडको बेलामा चाहिँ मेनली अब मान्छेहरू डराएको अवस्था पनि छ। दाँतको मेन मुखबाटै नाकमुखबाटै सर्ने रेस्पिरेटरी ड्रपलेटहरूबाट सर्ने भएको नै जनमानसमा एउटा त्रास उत्पन्न भएको छ। त्यही भएर मान्छेहरू चाहिँ दाँत दुखे पनि हस्पिटल नजाने त्यस्तो खालको अवस्था भएको छ। र यस्तो अवस्थामा मैले के भन्न चाहन्छु भने अहिले चाहिँ अब इमर्जेन्सी ट्रिटमेन्टहरू मात्र फोकस गर्ने। अब कस्तो ट्रिटमेन्टलाई इमर्जेन्सी भन्ने भन्दाखेरि अब जस्तै हजुरको दाँत दुख्ने पनि अब माइल्ड मोडरेट सिभियर हुन्छ। यसमा सिभियर पेनहरू एकदमै सहनै नसक्ने, राति सुत्दा पनि निन्द्रा नलाग्ने, पेन किलर खाँदा पनि कम नहुने, त्यस्तो खालको दुखाइलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। सेकेन्ड चाहिँ डेन्टल इन्फेक्सन भएर तपाईँको अब पिपै जमेको छ, एब्सेस भयो, एब्सेस भइसकेपछि के हुन्छ भोलि त्यो ब्लडमा जान सक्छ, सेप्टिसेमिया भन्छ, त्यो भएर अरू अब विकराल रूप लिन सक्छ। त्यही भएर यस्तो कन्डिसनलाई पनि डेन्टल इमर्जेन्सी मानेर उपचार गर्न जानुपर्ने हुन्छ। थर्ड चाहिँ अब अनकन्ट्रोल ब्लिडिङ, एकदमै ब्लड आइरहन्छ हैन, नरोकिने खालको ब्लड गिजाहरूबाट आउने अथवा भर्खरै दाँत निकालेको ठाउँबाट अनकन्ट्रोल ब्लिडिङ भइरहेछ भने पनि डेन्टल सर्जनको अथवा डेन्टिस्टकोमा जानुपर्ने हुन्छ। अनि अर्को कुरा अब दाँत भाँचियो, अब त्यो चाहिँ डेन्टल इमर्जेन्सी भन्दा पनि डेन्टल अर्जेन्सीको कुरा हो। यो चाहिँ अब पर्सनल कुरामा भर पर्छ। जस्तै अब कसैको बिहे छ अथवा कसैको चाहिँ इन्टरभ्यू दिनुपर्ने छ भने अगाडिको नै दाँत भाँच्यो भने त त्यो उसको लागि अरूको लागि इमर्जेन्सी नभए उसको लागि त अर्जेन्सी भयो। यस्तो अवस्थामा पनि उसले चाहिँ डेन्टल ट्रिटमेन्ट लिनुपर्ने हुन्छ। अनि यस्ता अवस्था अनि अरू कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा अब अर्थोडोन्टिक ट्रिटमेन्ट भन्छ, दाँतमा ब्रेसेसहरू लगाइरहेछ अनि घर बस्दाखेरि केही साह्रो कुरा खायो, दाँतको त्यो तारहरू फुस्कियो भने एकदम त्यो मुखमा घाउ बनाउने त्यस्तो अवस्था आउँछ। अथवा वृद्धहरूले चाहिँ अब डेन्चरहरू आर्टिफिसियल तितहरू दाँतहरू लगाउनु भएको हुन्छ। त्यो चाहिँ साह्रो चिजहरू खाँदा भाँचिने अथवा मिसएडजस्टमेन्ट हुन्छ क्या टाइममा, त्यसलाई एडजस्ट गर्नको लागि चाहिँ जानुपर्ने हुन्छ। तर यो चाहिँ अब क्याटेगोरी 2 मा राखियो हैन, यो एकदमै इमर्जेन्सी पनि होइन, यो सेकेन्ड प्रायोरिटी भयो। तर इमर्जेन्सीमा चाहिँ मैले पहिला भने जस्तै एकदमै पेन हुने, इन्फेक्सन भएको कन्डिसन अथवा फ्र्याक्चरहरू छ, दाँतको फ्र्याक्चर अथवा त्यो दाँतसँग रिलेटेड हड्डीहरूको
बाँचिएको छ भने त्यस्तो अवस्थामा चाहिँ जानै पर्ने अवस्था आउँछ। दाँतको इन्फेक्सनको कुरा गरौँ, इन्फेक्सन चाहिँ के कारण हुने गर्छ? इन्फेक्सन विभिन्न कुराको हुन्छ। यसमा हामीले मेनली पल्पल इन्फेक्सन, दाँतभित्रको नसा जुन हुन्छ त्यसको इन्फेक्सनको फर्स्ट कुरा गरेको हो। यसमा चाहिँ कस्तो हुन्छ, सुरुमा किराले खाएको हुन्छ होइन, अनि त्यो पत्तै नपाइकन चाहिँ भित्रसम्म गइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ भित्रभित्रै पिप जम्ने अनि गिजा सुन्डेर आउँछ क्या। गिजा सुन्डिने, गिजा सुन्डिसकेपछि गाला नै सुन्डिने, कहिलेकाहीँ त्यहाँबाट सरेर पुरै घाँटीसम्म जाने, ज्वरो आउने, त्यस्तो अवस्थालाई चाहिँ डेन्टल इन्फेक्सन भनिन्छ होइन। त्यो अवस्थामा चाहिँ एकदमै यो क्रिटिकल कन्डिसन हुनसक्छ। त्यही भएर चाहिँ इमर्जेन्सी ट्रिटमेन्टको रूपमा लिएर डेन्टल सर्जनहरूकोमा जानुपर्ने हुन्छ। यहाँले भन्नुभयो घाँटीसम्म पनि असर गर्न सक्छ, यसले बिस्तारै बिस्तारै गाह्रो भयो भने भनेर। यसको जटिल रूप चाहिँ के हुनसक्छ त? हो, यो मेन कुरा यो घाँटीसम्म पुग्यो, भोलि अब यो तल मेडियास्टेनम भन्छ, भित्रभित्रै तल सरेर अथवा ब्लडमा सेप्टिसेमिया भएर होइन मृत्युसम्म हुनसक्छ क्या। त्यही भएर चाहिँ यसलाई समयमै उपचार गर्नुपर्ने हुन्छ। सास फेर्न गाह्रो भयो, सासै फेर्न सकेन भने पनि मान्छे गाह्रो हुन्छ नि त, उसलाई मृत्यु हुनसक्छ। त्यही भएर चाहिँ समयमै उपचार गर्नुपर्ने हुन्छ। यसलाई स्वेलिङलाई चाहिँ बढ्न दिनु हुँदैन। दाँतको समस्या हुने बिरामीहरूले चाहिँ दाँत दुख्दाखेरि औषधि पसलमा गयो, औषधि किन्यो, खायो, यस्तो गर्ने चलन धेरै नै छ हैन। यसले चाहिँ कतिको असर गर्छ त यो दाँतलाई पछिसम्मको अवस्थामा हेर्दाखेरि? मैले जेनरली देखेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू दाँत दुखेपछि मेडिकलमा जान्छन्, अनि मेडिकलमा चाहिँ पेन किलर अनि एन्टिबायोटिकहरू थमाइदिन्छन्। अनि एन्टिबायोटिकहरू कस्तो हुन्छ भन्दाखेरि अब त्यो हामीले त स्पेसिफिक ब्याक्टेरियाहरू, मुखभित्रको ब्याक्टेरियालाई मार्नलाई छुट्टै एन्टिबायोटिक दिनुपर्ने हुन्छ। तर मेडिकलमा चाहिँ अब हाई डोजको एन्टिबायोटिकहरू दिने, जुन चाहिँ हाम्रो मुखको लागि पनि काम नगर्ने खालको पनि हुन्छन् होइन। यसले चाहिँ बिरामीलाई गलाउने मात्र, तर उपचार ठिक पनि नहुने। अर्को कुरा एन्टिबायोटिक रेजिस्टेन्सको कुरा आउँछ। यो भनेको चाहिँ अब हामीले पटक पटक एन्टिबायोटिक युज गरिराख्यौँ भने चाहिँ भोलि हामीलाई साँच्चीकै ठुलै जटिलै रोग लाग्यो भने पनि त्यो एन्टिबायोटिकले काम नगर्ने, त्यस्तो अवस्थाहरू सृजना हुन्छ। त्यही भएर मेरो सल्लाह चाहिँ के भने, अब त्यस्तो मेडिकलमा ओभर द काउन्टर ड्रग लिनुभन्दा डक्टरको परामर्श लिएर उचित औषधि, कुनै केसमा एन्टिबायोटिक नचाहिन नि सक्छ, हरेक केसमा दाँत दुख्दैमा एन्टिबायोटिक चाहिन्छ भन्ने छैन। पेन किलर, सामान्य प्यारासिटामोलले नि काम गर्ने अवस्था हुन्छ। तर त्यो अवस्थामा पनि महँगो महँगो एन्टिबायोटिक खायो भने पछिलाई असर गर्छ। भनेपछि औषधि पसलमा गएर औषधि खानु अलिकति राम्रो भएन? अलि जोखिमयुक्त नै हो। अब हो, अहिलेको अवस्थामा पेन रिलिफ गर्नलाई, घरमै बस्नलाई पेन किलर खानु ठिकै हो, तर जथाभावी एन्टिबायोटिक खानु चाहिँ राम्रो होइन। जस्तै अलिकति दाँत जुन किराले खाँदा चाहिँ दाँत एकदमै धेरै बिग्रिन्छ नि होइन, त्यसको बारेमा पनि अलिकति कुरा गरौँ होइन। यो सुरुवाती अवस्थामा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् दाँत किराले खाँदाखेरि होइन? अब सुरुवाती अवस्थामै थाहा भयो भने त त्यसलाई बचाउन सकिएला नि त? हजुर हजुर, सुरुमा म यसमा अब के भन्न चाहन्छु, जस्तै दाँतमा किरा कसरी लाग्छ त्यो नै जान्नु इम्पोर्टेन्ट हो। यदि यो थाहा भयो भने चाहिँ भोलि अब दाँतमा कसरी किरा लाग्नु नदिने त्यतातिर पनि जान सक्यो नि त। अब दाँतमा किरा कसरी लाग्छ भन्दा हामीले स्टिकी फुडहरू खान्छौँ। अहिले त झन् एकदम हाइली प्रोसेस्ड कार्बोहाइड्रेटहरू भयो नि, जस्तै अब चिप्सहरू, चक्लेटहरू एकदम हाइली रिफाइन्ड कार्बोहाइड्रेटहरू भयो। यसमा चाहिँ ब्याक्टेरियाहरू राम्रोसँग छिटो ग्रो हुनसक्छ क्या। मुखमा हुने ब्याक्टेरिया हुन्छ, त्यसलाई अब ल्याक्टोब्यासिलस, स्ट्रेप्टोकोकसहरू ब्याक्टेरिया जुन हुन्छ, यिनीहरू चाहिँ गुलियो अथवा रिफाइन्ड कार्बोहाइड्रेटमा एकदमै चाँडो ग्रो हुन्छ। त्यसपछि यो ब्याक्टेरियाहरूले चाहिँ एउटा एसिड प्रड्युस गर्छ, अम्ल होइन, एसिड प्रड्युस गर्छ। अनि किराले खाने भने किराले ठुलै किरा हुने त्यसले खाने होइन कि, सानो सानो सूक्ष्म माइक्रो अर्ग्यानिजमले जुन एसिडहरू बनाए नि, त्यो एसिडले गर्दा हाम्रो दाँतको सबैभन्दा बाहिरको भाग इनामेल हुन्छ, त्यो चाहिँ पग्लिँदै जान्छ क्या। त्यसलाई चाहिँ दाँतमा किरा लाग्ने भन्ने कन्डिसन हो। त्यसमा सुरुमै हामीले अब बचायौँ, त्यो इनामेलमै हुँदाखेरि नै हामीले फिलिङ गऱ्यौँ अथवा ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ त्यसलाई प्रोग्रेसन हुन पाएन, बढ्न पाएन। किनभने दाँतमा हुने यो डेन्टल केरिज जुन दाँतमा किरा लाग्ने, यो चाहिँ प्रोग्रेसिभ डिजिज हो क्या। सुरुमा चाहिँ अब बाहिरको लेयरमा मात्र लाग्छ, त्यसपछि भित्रको डेन्टिन भन्ने लेयरमा लाग्छ, अनि बल्ल लास्टमा चाहिँ पल्पमा जाने हो नि त। सुरुमै हामीले ट्रिटमेन्ट गऱ्यो भने सिम्पल फिलिङले हुने भयो, खर्च पनि कम लाग्ने भयो। तर यो बढ्दै गयो, भित्र नसासम्म पुग्यो भने चाहिँ अनि बल्ल सिभियर पेन हुन्छ। त्यसपछि चाहिँ अब रुट क्यानलहरू, अलिकति एडभान्स ट्रिटमेन्टहरूप्रति जानुपर्ने हुन्छ। त्यसपछि एक्सपेन्स पनि त्यही अनुसार बढ्यो। त्यही भएर चाहिँ अर्ली स्टेजमा हामीले कन्ट्रोल गऱ्यौँ, डाइटमा ध्यान दियौँ, फाइबरयुक्त खानेकुराहरू खायौँ भने चाहिँ अब फाइबरयुक्त खानेकुरा खाँदा चाहिँ दाँतलाई सेल्फ क्लिन्जिङ
आफै सफा गर्नलाई हेल्प गर्छ क्या। हामीले स्टिकी फुड खान्छौँ भने पनि त्यो आफै जान्छ नि त। त्यही भएर फाइबरयुक्त खानेकुरा खानु भन्नुको कारण चाहिँ त्यो हो क्या। अनि कार्बोहाइड्रेट अथवा रिफाइन्ड कार्बोहाइड्रेट कम गर्नु भन्नुको कारण चाहिँ त्यसले चाहिँ अब स्टिकी त्यहाँ दाँतमा टाँसिने भएर चाहिँ ब्याक्टेरियाले अब दाँतमा किरा लाग्नलाई मद्दत गर्ने भएकोले चाहिँ यस्तोलाई अभोइड गर्नु पर्यो खानेकुरामा। अनि ट्रिटमेन्ट चाहिँ अर्ली गर्नुपर्ने हुन्छ। जस्तै अब दाँतमा किरा लाग्दाखेरि कुन अवस्था पुगेपछि थाहा पाइन्छ त? सुरुमा इनामेलमा लाग्दा खासै थाहा हुँदैन है, किनभने त्यो एकदमै नन सेन्सिटिभ पार्ट हो, हामीलाई थाहा हुँदैन। तर भित्रको त्यो सेकेन्ड लेयर जुन हुन्छ त्यो चाहिँ डेन्टिन भन्छ, त्यो चाहिँ एकदमै दाँतको सेन्सिटिभ पार्ट हो। त्यहाँ पुग्ने बित्तिकै अब हामीले तातो चिसो गुलियो खाँदाखेरि चाहिँ सिरिङ्ग लागेको जस्तो हुन्छ। तर त्यो बेला पनि मान्छेहरू उपचार गर्न जाँदैन, किनभने भर्खर लागेको छ, चिसो पानी खाँदा लाग्यो भन्ने हुन्छ। बरु अलि मनतातो पानी खाइन्छ, ट्रिटमेन्टतिर लागिन्न। थाहा हुने चाहिँ त्यो डेन्टिनमा पुगेपछि हो। अनि त्यसपछि नि बढ्दै गएपछि फेरि केही समय थाहा हुँदैन, भित्रको डेन्टिनमा लागेपछि अलि थाहा हुँदैन, त्यो सेन्सिटिभिटी जान्छ, ए ठिक भयो भन्ने हुन्छ। अनि फेरि अब पल्पमा गएपछि मात्र अब सिभियर पेन सुरु हुन्छ क्या। त्यस्तो हुन्छ दाँतको पेन चाहिँ। दाँत भनेको अरू शरीरको अङ्ग जस्तो रिजेनरेट हुँदैन। जस्तै अब हाम्रो हातको अब कुनै घाउ भयो, त्यो भयो भने त रिजेनरेट हुन्छ, घाउ ठिक हुन्छ। तर दाँत त एउटा एकचोटि बनिसकेपछि त्यो रिजेनरेट हुन सक्दैन। त्यही भएर एकचोटि त्यो डिस्ट्रोय भइसकेपछि त्यो सकेसम्म अब थोरै डिस्ट्रोय हुँदा हामीले फिलिङ गऱ्यो भने थोरैमै दाँतको स्ट्रेन्थ बाँकी नै रहनु भयो। तर धेरै नै गइसकेको छ भने त्यो दाँतको स्ट्रेन्थ पनि कम्प्रोमाइज, दाँत कमजोर पनि हुने भयो नि त। र त्यो रिजेनरेट फेरि आफै पलाउने पनि हुँदैन क्या। भनेपछि दाँतको सुरक्षा गर्नको लागि बेलामा नै सुरुवाती अवस्थामै सतर्क हुनु पर्यो। एकदमै इम्पोर्टेन्ट। प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि। प्रिभेन्सन पनि हो, ल अब लागि नै हाल्यो भने अर्ली स्टेजमा उपचार गर्नु पर्यो। जस्तै अब अलिकति ट्रमाको कुरा गरौँ होइन। अब ट्रमा जुन एक्सिडेन्टहरू भएर चाहिँ बिरामीहरू जो आउनुहुन्छ नि, उहाँहरू अब पुरै दाँत भाँचिएको छ भने होइन, उहाँहरूको दाँत भाँचिएको छ भने त्यसलाई बनाउनको लागि चाहिँ कस्तो कस्तो उपचारहरू छ त अहिले नेपालमा? मेनली चाहिँ रोड ट्राफिक एक्सिडेन्टहरू होइन, रोडमा एक्सिडेन्टहरू हुने केसहरू मोस्ट अफ द केस 90% अफ द केस चाहिँ रोड ट्राफिक एक्सिडेन्ट हुन्छ। अरू चाहिँ अब घर आएपछि भर्याङमा लड्ने त्यस्तो अथवा फाइटहरू पर्दाखेरि होइन त्यस्तो केसहरू आउनुहुन्छ होइन। रोड ट्राफिक एक्सिडेन्ट हुँदा चाहिँ दाँत मात्र नभाँचिएर पुरै हड्डी नै, फेसको हड्डी नै भाँचिने कन्डिसनहरू पनि आउँछ। त्यसमा चाहिँ अब सर्जरी, कुनै केसमा सर्जरी नै गरेर पिनहरू राखेर दाँतहरू बचाउनु पर्ने हुन्छ भने, अब जस्तै सिम्पल दाँत भाँचिएको छ भने पनि कुन लेभलमा भाँचिएको छ त्यो हामीले हेर्छौँ एक्सरे गरेर होइन। अनि त्यसपछि त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्छौँ। अब मेनली अगाडिको दाँत भाँचिएपछि त मान्छेको अब ब्युटी नै जाने भयो नि त, ब्युटी नै जाने भयो। अनि अब हामीले त्यसमा चाहिँ कस्मेटिक ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ। पहिला त मेन अब पेनलाई कम गर्नु पर्यो, फर्स्ट स्टेपमा पेनलाई कम गरिसकेपछि अनि हामी कस्मेटिक ट्रिटमेन्टतिर जान्छौँ। डाक्टर जस्तै सर्जरी गर्नै पर्ने अवस्था चाहिँ कुन हुन सक्छन्? दाँतको उपचारको अपरेसन कस्तो केसमा हुन्छ भन्दाखेरि एउटा चाहिँ अर्थोन्याटिक सर्जरी भन्छ। त्यो चाहिँ हाम्रो अब यो च्यापुको हड्डी नै ठ्याक्क नमिलेको अवस्था, माथिको चाहिँ ग्रोथमा प्रब्लम भयो, माथिको हड्डी सानो तलको ठुलो हुँदाखेरि दाँतै अगाडि आयो जस्तो, यो हड्डी नै अगाडि आयो जस्तो देखिने, त्यस्तो केसमा चाहिँ अर्थोन्याटिक सर्जरीहरूमा गइन्छ। अर्को चाहिँ के हुन्छ भन्दा मुखमा पनि क्यान्सरहरू हुन्छ। मुखको क्यान्सरहरूको केसमा जिब्रोमा क्यान्सरहरू हुन्छ, त्यस्तो अवस्थामा गर्नुपर्ने हुन्छ। अर्को चाहिँ यो रोड ट्राफिक एक्सिडेन्ट भने अथवा एक्सिडेन्टको केसमा दाँतको हड्डी नै भाँचिने, मुखको हड्डीहरू भाँचिने, त्यस्तो केसमा पनि सर्जरी गरिन्छ। अनि अहिले चाहिँ कस्तो छ भने प्लास्टिक सर्जरीहरू भयो मुख राम्रो देख्नको लागि, त्यस्तो सर्जरी पनि अहिले प्रचलनमा आएको छ। हजुर। जस्तै नि डाक्टर साहब, अब अहिलेको अवस्था एकदमै कोभिड सङ्क्रमणको समय छ होइन, विश्वव्यापी रूपमा चाहिँ यति धेरै सङ्क्रमण हुन थालिसकेको छ। अब मानिसहरू एक त सामान्य अवस्थामा जान डराउँछन् पनि होइन। यहाँहरूले उपचार गर्दाखेरि चाहिँ कसरी उपचार गराइरहनु भएको छ त यो अवस्थामा? किनभने मुखको उपचार गर्नु छ, बिरामीले त मास्क लाउँदैन, खुल्लै हुन्छ उ त। हो, यो एकदमै यो सबै जनमानसको एउटा उत्सुकताको विषय हो होइन। मान्छेहरूलाई जाने इच्छा पनि हुन्छ कतिलाई त, तर अब सेफ भइन्छ कि भइन्न आफू भन्ने कुरा पनि हुन्छ होइन। हामीले चाहिँ अब एकदमै गाइडलाइनहरू अहिले WHO को गाइडलाइन, नेपाल डेन्टल एसोसिएसनले पनि आफ्नो गाइडलाइन निकालेको छ होइन। एकदमै त्यो गाइडलाइनमा स्ट्रिक्टली त्यसमै
स्टिक भएर हामीले चाहिँ प्रोटोकलहरू फलो गरिरहेछौँ। जस्तै अब बिरामीहरू आउनुभयो होइन, सुरुमै हामीले टेम्परेचरहरू फर्स्टमा त के गर्छौँ भन्दा टेलिमेडिसिन भन्छौँ। फर्स्टमा चाहिँ कस्तो हुन्छ भन्दा अपोइन्टमेन्ट सिस्टम लिने, सकेसम्म बिरामीहरू सिधै डेन्टल क्लिनिकहरूमा चाहँदै नजाने, त्यो गर्दा के हुन्छ सङ्क्रमण फैलिने चान्स हुन्छ। फर्स्टमा त फोन गर्ने, कुन अब अपोइन्टमेन्ट छ कि छैन त्यो लिने होइन। अपोइन्टमेन्ट लिँदाखेरि नै हामीले पेसेन्टको हिस्ट्रीहरू सोध्छौँ, तपाईँको कहीँ ट्राभलको हिस्ट्री, कहीँ जानुभएको छ कि छैन पछिल्लो 14 दिनमा होइन। अनि त्यसपछि अब कुनै लक्षणहरू छ कि छैन, त्यो हामी सबै हिस्ट्रीहरू पहिल्यै लिन्छौँ। अनि त्यो अनुसारै अब एकदमै इमर्जेन्सी ट्रिटमेन्ट हो कि कस्तो ट्रिटमेन्ट हो त्यो पहिल्यै हामीले छुट्याउँछौँ। अनि त्यो अनुसार हामीले पेसेन्टलाई अपोइन्टमेन्ट दिन्छौँ। अनि अपोइन्टमेन्ट दिइसकेपछि पेसेन्टहरू आउनुहुन्छ। सकेसम्म चाहिँ पेसेन्टले आफ्नो अब कुरुवा नल्याएको राम्रो अहिलेको अवस्थामा, एक्लै आउने, एकदमै नसक्ने अवस्थामा मात्रै अब कुरुवा अथवा साथी लिएर आउनु पर्यो होइन। त्यसपछि उहाँहरू आउनुहुन्छ, हामीले अब रेगुलरली अब फिभरहरू जाँच गर्छौँ। त्यस्तै परेको अवस्थामा अक्सिजन सेचुरेसन पनि हेर्छौँ होइन। अब ह्यान्ड हाइजिनको कुरा भइहाल्यो, सेनिटाइजरहरू लगाउने, त्यो सबै भइसकेपछि हामीले चाहिँ उहाँहरूलाई अब हाम्रो डेन्टल अपरेटरीमा लान्छौँ, डेन्टल चेयरमा राख्छौँ होइन। अब त्यहाँ राखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब कुला गर्न लाउने सुरुमा 1% हाइड्रोजन पेरोक्साइड अथवा पोभिडोन आयोडिनले चाहिँ कुला गर्न लाउने 1 मिनटसम्म। यसले चाहिँ अब रिसर्चले के भनेको छ भन्दाखेरि यसो गर्नाले 90 देखि 95% चाहिँ मुखमा भएको कीटाणुहरू चाहिँ जान्छ भन्ने कुरा छ होइन। त्यही भएर पहिला चाहिँ कुला गर्न लाउँछौँ। त्यसपछि हामीले चाहिँ अब ट्रिटमेन्ट सुरु गर्छौँ। ट्रिटमेन्ट गर्दाखेरि 2 किसिमको ट्रिटमेन्ट हुन्छ हाम्रो। एउटा चाहिँ एरोसोल जेनेरेटिङ भन्छ। एरोसोल भने चाहिँ कस्तो हो भन्दाखेरि मुखमा चाहिँ हामीले त्यो रोटरी इन्स्ट्रुमेन्टहरू, हावाबाट चल्ने रोटरी इन्स्ट्रुमेन्ट युज गर्छौँ। त्यसले चाहिँ थुकको कणहरू, एकदम सानो कणहरू हावामा फैलाइदिन्छ। त्यो चाहिँ एकदमै जोखिमयुक्त हुन्छ यो कोभिडको बेलामा। एउटा त्यो उपचार भयो। अर्को चाहिँ सामान्य नन एरोसोल जेनेरेटिङ भन्छ, सामान्य अरू ट्रिटमेन्ट हुन्छ। यदि एरोसोल जेनेरेटिङ ट्रिटमेन्ट छ भने चाहिँ हामी एकदमै प्रोटेक्टिभ इक्विपमेन्टहरू लाएकै हुन्छ, तर अझै बढी केयरफुल हुन्छौँ होइन। तर नन एरोसोल जेनेरेटिङमा पनि अब त्यो जुन हामीले पिपिई लायौँ होइन, फेस सिल्डहरू लाएको हुन्छ, त्यसपछि ग्लोभ्सहरू, डबल ग्लोभ्स, N95 मास्कहरू भयो, यो सबै उपकरणहरू लाएर मात्र हामी बिरामीको जाँच गर्छौँ। अनि अब बिरामीको जाँच गरिसकेपछि पनि अब त्यही चेयरमा चाहिँ हामीले 20 मिनटसम्म बिरामी राख्दैनौँ। किनभने त्यो के भनिएको छ भन्दा अब हावामा चाहिँ 20 मिनटसम्म त्यो कीटाणु रहन्छ। त्यही भएर त्यो भाइरसलाई चाहिँ हामीले सेटल डाउन गर्न दिनुपर्छ। त्यही भएर 20 मिनटसम्म चाहिँ हामीले अर्को बिरामी राख्दैनौँ। अब ठुल्ठुलो सेटअप छ भने चाहिँ अब रुमै परिवर्तन गर्ने, अर्को रुममा गर्ने, त्यो रुममा नगर्ने। अब सानो सेटअप छ भने एटलिस्ट भिडभाड नगर्ने, एकैचोटि धेरै पेसेन्टको अपोइन्टमेन्ट नदिने, एटलिस्ट 20 मिनटदेखि आधी घन्टापछि मात्र अर्को पेसेन्टलाई राख्ने। त्यो गरेर हामीले एकदमै सरसफाइमा ध्यान दिन्छौँ। अनि एकदम 0 इररमा काम गरेका छौँ अहिले। किनभने यो हामीले अहिले हामी पनि सङ्क्रमण हुन सक्ने अवस्था छ। यदि हामी भयौँ भने हामीले पनि बिरामीहरूलाई सार्छौँ। त्यही भएर हामी चाहिँ एकदमै केयरफुल भएर 0 इररमा काम गरेछौँ अहिले। त्यो भयो भने बिरामीहरूलाई पनि ढुक्क भयो, किनभने एकदमै धेरै गाह्रो हुँदा पनि सहेर बसेर अझ त्यसले जटिल हुन सक्ने अवस्था भइसकेको छ अहिले होइन। हजुर, इमर्जेन्सी प्रोसिजरको लागि त आउनै पर्यो अहिले। डाक्टर साहब, जस्तै अब ज्येष्ठ नागरिकहरूको दाँतको सुरक्षा चाहिँ कसरी गर्ने त? कतिपय अवस्थामा उहाँहरूको त धेरै दाँतहरू झरेर, भाँचिएर, किरा लागेर सकिएको हुन्छ, थोरै मात्रै बाँकी भएको हुन्छ नि। यसको सुरक्षा चाहिँ कसरी गर्न सकिन्छ त? हजुर, यो चाहिँ अलिक कम्प्लिकेटेड क्वेसन हो होइन। किनभने अब यो एउटा महासागर जस्तै हो हाम्रो लागि होइन। यसमा कस्तो हुन्छ भन्दाखेरि एउटा मेन मिसकन्सेप्सन के छ भन्दा बुढो भएपछि दाँत झर्छ भन्ने मिसकन्सेप्सन छ होइन। बुढो हुँदैमा दाँत झर्ने होइन। मेन हामीले यदि एकदमै मेन्टेन गरेको छौँ भने चाहिँ दाँत झर्दैन। दाँत झर्नुको मेन कारण हाम्रो देशमा देखिएको भने एउटा चाहिँ दाँतमा किरा लागेर, अर्को कुरा भनेको दन्तहर्षले गर्दा दाँत झर्ने हुन्छ। यदि दाँत झरिहाल्यो भने अब सुरुमै रिप्लेसमेन्टहरू विभिन्न, पहिला चाहिँ अब झिक्न मिल्ने खालको उपकरणहरू त्यस्तो लगाइन्थ्यो भने अब अहिले चाहिँ एकदम फिक्स्ड डेन्चरहरू पनि छ। त्यसमा पनि अहिले त इम्प्लान्टहरू आएको छ, हड्डीमै दाँत मेटालिक उहरू राख्ने, अनि हड्डीभित्रै पहिलाको हाम्रो नेचुरल दाँत जस्तै बनाउन पनि सकिन्छ। त्यही भएर अहिले रिप्लेसमेन्टको धेरै अप्सनहरू छ है। अनि अर्को कुरा, दाँत निकाल्न गाह्रो हुन्छ कि हुँदैन भन्ने कुरा, अब निकाल्नै पर्ने दाँतहरू मात्र निकाल्ने हो। जस्तै जराको ठुटाहरू छन्, एकदमै बचाउन नसकिने दाँतहरू छ भने त्यसलाई निकाल्ने। यदि बलियो दाँतहरू छ
भने त्यसलाई निकाल्न जरुरी छैन। त्यसमाथि नै अब एउटा दुईटा मात्र दाँत छ भने पनि त्यसै माथि पनि लगाउन मिल्छ, त्यो झन् राम्रो हुन्छ। दन्तहर्ष भनेको के हो? दन्तहर्ष भनेको कस्तो हो भन्दाखेरि सुरुमा चाहिँ अब हामीले दाँत त माच्छौँ, सबैले माच्छौँ, तर दाँत ब्रसले मात्र माझ्दा अथवा हाम्रो ब्रस गर्ने टेक्निक नमिल्दाखेरि सामान्य फोहोरहरू बसिरहेको हुन्छ क्या, त्यो बढ्दै बढ्दै जान्छ। जुन त्यो एउटा ब्याक्टेरियाको घरहरू हुन्छ क्या, त्यसलाई सानो सानो एउटा झिल्ली जस्तो भन्छ, त्यो चाहिँ बिस्तारो त्यो क्याल्सिफाइड हुन्छ क्या, क्याल्सिफाइड भएर त्यो क्यालकुलस भन्ने हुन्छ, त्यसले चाहिँ अनि त्यसपछि गिजालाई चाहिँ कस्तो गराउँछ, इरिटेट गराइरहन्छ, त्यहाँ घाउ बनाउँछ होइन। अनि यो अवस्था चाहिँ सुरु अब दन्तहर्षको सुरुवाती अवस्था हो। दाँतबाट ब्रस गर्दा रगत आउने होइन, मुख गनाउने त्यस्तो अवस्था आउँछ सुरुमा होइन। तर यो बढ्दै जान्छ, मान्छेहरूले खासै केयर नगरेपछि यो बढ्दै जान्छ। ओभर अ पिरियड अफ अब 10 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ। यस्तो अवस्थामा चाहिँ अब दाँत बिस्तारो हल्लिँदै जान्छ। किन हल्लिन्छ भन्दाखेरि त्यो अब इरिटेसनले गर्दा दाँतलाई समाउने हड्डी जुन हुन्छ त्यो चाहिँ खिँदै जान्छ क्या। दाँतलाई समाउने हड्डी खिँदै गएपछि त दाँत हल्लिने भयो, दाँत हल्लिँदै जान्छ। अनि अब यतिसम्ममा खिन्छ कि त्यसलाई अब फेरि त्यो हड्डी हामीले फेरि उपचार गरेर पनि त्यो हड्डी पलाउन सक्दैन। त्यो भइसकेपछि चाहिँ दाँत निकाल्नै पर्ने अवस्था आउँछ। यस्तो अवस्थालाई चाहिँ दन्तहर्ष भनिन्छ। दन्तहर्षका सुरुवाती अवस्थामा यसका लक्षणहरू चाहिँ के हुन्छन् त? मेन त त्यही हो, मेन सुरुमा ब्रस गर्दा ब्लड आउने जो सुरुवाती अवस्था भयो। अनि त्यसपछि सिरिङ हुने, दाँतमा सिरिङ हुने, दाँत हल्लिने, त्यस्तो अवस्थाहरूलाई नै दन्तहर्षको हामीले सिम्पटम्सको रूपमा लिन सक्छौँ। दन्तहर्ष हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? नम्बर 1 मा चाहिँ ब्रसिङ टेक्निक। हामीले चाहिँ ब्रस त गर्छौँ, बिहान उठ्ने बित्तिकै एउटा बानी नै भएको छ, तर ब्रस मात्र गरेर पुग्दैन। ब्रस गर्ने राम्रो प्रपर टेक्निक मिलाउनु पर्यो। सबैलाई एउटै टेक्निक हुँदैन है। त्यो चाहिँ अब हामी डेन्टल हाइजिनिस्टहरूको सल्लाह लिएर आफूलाई कुन टेक्निक चाहिँ सुट गर्छ त्यो टेक्निक सिक्नु पर्यो। अनि त्यो अनुसार हामीले ब्रस गर्नु पर्यो। त्यसपछि अब 6 महिनामा हामीले अब यदि हाम्रो दाँतमा फोहोरहरू जमेको छ भने त्यो सफा गर्नु पर्यो। अनि माउथ रिन्स अथवा कुल्ला गर्ने रेगुलर गर्नु पर्यो। सामान्य यति मात्र गऱ्यो भने पनि खासै दन्तहर्ष हुँदैन। अब कसैमा चाहिँ जेनेटिकल्ली पनि हुने अवस्था चाहिँ हुन्छ। तर त्यो अवस्था बाहेक यदि अब ब्याक्टेरियाले नै गर्ने कुरामा चाहिँ अब हामीले यति सामान्य चिज मात्र गऱ्यौँ भने पनि एकदमै दन्तहर्ष हुने चान्स कम हुन्छ। जस्तै यहाँले भन्नुभयो बेला बेलामा दाँत चाहिँ सफा गरिरहनुपर्छ भनेर होइन। कतिपय अवस्थामा दाँत सफा गर्दाखेरि पनि अलि सिरिङ हुन्छ भनेर भनेको सुनिन्छ कि? हो, त्यो सुनिने मात्र होइन, त्यो रियल पनि हो होइन। खास अब हामीले गर्दा पनि त्यो अनुभव भएकै कुरा हो। अब कस्तो हुन्छ भन्दा दाँतलाई हेल्दी अवस्थामा गऱ्यौँ, सफा हेल्दी अवस्थामा गरेको छौँ भने खासै त्यस्तो समस्या आउँदैन। तर जब फोहोरहरू एकदमै जमिसकेको छ अनि हड्डी पनि तल सर्दै गएको छ, गिजा पनि बिस्तारो तल सर्दै गएको छ भने के हुन्छ भने दाँतको त्यो जराको भाग एक्सपोज हुन्छ। जरा चाहिँ जुन हड्डीले अथवा गिजाले छोपेर राख्नुपर्ने जरा हो त्यो चाहिँ देखिन्छ, मुखमा देखिन्छ। त्यो चाहिँ एकदमै सेन्सिटिभ भाग हो दाँतको है। अब त्यो चाहिँ अब सफा गर्दा त हामीले फोहोरहरू सबै हटाउँछौँ अनि त्यो जरा पनि एक्सपोज हुन्छ। त्यो भएको भएर चाहिँ सिरिङ हुने हो। तर अब यो हुँदैमा दाँत सफा गर्नु नै हुँदैन भन्ने चाहिँ रङ कन्सेप्ट हो फेरि है। सफा अब योभन्दा बढी त बढ्न दिनु भएन नि त हामीले। बरु सेन्सिटिभ हुन्छ, सिरिङ हुन्छ भने त्यसको पनि उपाय छ नि त, त्यसलाई हामीले ट्रिट गर्न सक्यौँ नि। तर त्यो सिरिङ हुन्छ भनेर दाँतै सफा गरेन भने त्यो अघि मैले भने जस्तै दन्तहर्ष झन् बढ्दै जान्छ अनि दाँत निकाल्नै पर्ने अवस्था आउँछ क्या। हामीले ट्रिटमेन्ट गर्दै गएपछि होइन, रेगुलर ट्रिटमेन्ट गऱ्यौँ भने त्यो आफै बोन हाम्रै शरीरले, जस्तै अब घाउ भयो भने घाउ छोप्ने त होइन नि त, त्यो हाम्रै शरीरले जुन त्यो रिजेनरेट बनाउँछ हो त्यस्तै गराउन सकिन्छ। अर्ली स्टेजमा चाहिँ गराउन सकिन्छ, तर एकदमै लेट भइसकेको छ भने चाहिँ त्यो गर्न सकिँदैन। दाँतको सुरक्षाको कुरा गर्नुपर्दा हामीले बालबालिकाको अलिकति कुरा गर्न चाहेँ मैले। बालबालिकाको दाँतको सुरक्षा कसरी गर्न सकिन्छ अनि बालबालिकाको दाँत कति वर्षको भएपछि चाहिँ माझ्नुपर्ने हुन्छ त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो होइन, धेरैलाई थाहा हुँदैन। खास दाँत कहिले माझ्ने भन्दाखेरि अब स्टडीले के भन्छ भन्दा दाँत चाहिँ उम्रिने बित्तिकै माझ्नुपर्छ भन्छ। अब दाँत कहिले फर्स्ट उम्रिन्छ होइन, 6 महिना अब 8 महिना जहिले उम्रिन्छ, उम्रिने बित्तिकै माझ्नु पर्यो। अब बच्चाले त सक्दैन, आमाले नै अब सफा गरिदिनु पर्यो। अब टुथपेस्टै युज गर्नु परेन, तर जेनरली सफा चाहिँ राखिदिनु पर्यो। अब यस्तो होइन कि 2 वर्ष 3 वर्ष भएपछि आफै माझ्न सक्ने भएपछि मात्र माझ्ने भन्ने हुँदैन। अझ कतिपय बच्चाहरू त दाँतै माझिरहेको हुँदैनन् होइन। त्यस्तो भयो भने चाहिँ अब दाँतमा किरा लाग्ने
अझ अहिलेको खानेकुराहरू जुन भयो स्टिकी फुडहरू चाउचाउहरू भयो त्यो चाहिँ दाँतमा टाँसिरहन्छ उनीहरूले सफा गर्दैनन् त्यसले गर्दा नै अधिकांश बच्चाहरूमा चाहिँ अहिले दाँतमा किरा लाग्ने समस्याहरू देखिन्छ है अब दाँत जुन साटिन्छ फर्स्ट दाँत साटिने हजुरको 6 देखि 7 वर्षको उमेरमा हो त्यो साटिसकेपछि अब 12 वर्षसम्म साटिने क्रम भइरहन्छ है अब मान्छेहरू अब पेरेन्ट्सहरूले के भन्नुहुन्छ भन्दा अब यो दाँत किराले खाइसकेको छ अब निकालौँ यसो साटिहाल्छ भन्ने कुरा पनि आउँछ तर उमेर नभइकन दाँत निकाल्न पनि मिल्दैन किनभने उमेर नभइकन हामीले दाँत निकाल्यौँ भने त्यो ठाउँमा अब नआउने अथवा आए पनि बाङ्गो टिङ्गो आउने हुन्छ अनि अघि हजुरले भने जस्तो अब पहिलाको दाँतमा किरा लागेको छ भने पछि आउँदा लाग्छ कि लाग्दैन भन्ने कुरा हो यदि अब त्यो दाँतमा किरा लागिरहेछ भने त्यहाँ ब्याक्टेरियाहरू त छ नि त हैन यदि पहिला हामीले निकालिसकेका छौँ दाँत सफा छ भने दाँतमा किरा लाग्ने चान्स कम हुन्छ तर लाग्दै नलाग्ने होइन अघि मैले भने जस्तै यदि फेरि त्यहाँ अब स्टिकी फुड छ दाँतमा किरा लाग्न स्टिकी फुड चाहियो दाँत चाहियो त्यसपछि माइक्रो अर्ग्यानिजम ब्याक्टेरिया चाहियो यदि त्यो 3टा कुरा हुन्छ भने जुन अवस्थामा पनि लाग्छ तर हामीले यो 3टा कुरा मध्ये अहिले चेन ब्रेक गर्ने भन्ने कुरा आउँछ नि यो 3टाको चेन मध्ये कुनै पनि चेन हामीले ब्रेक गर्यौँ भने चाहिँ दाँतमा किरा लाग्दैन दाँतको समस्या भएका बिरामीले कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ डाइरेक्टली अब हाम्रो त्यो मेन न्युट्रिसनकै अभावले त्यस्तो दाँतमा असर गर्ने त्यस्तो चाहिँ देखिएको छैन तर कस्तो हुन्छ भन्दाखेरि हर्मोनल प्रब्लमहरू हैन प्याराथाइरोइड अथवा प्याराथाइरोइड हर्मोनहरूको प्रब्लमले गर्दा पछि उसको दाँत चाहिँ राम्रोसँग पुरै राम्रोसँग नबन्ने त्यस्तो अवस्थाहरू हुनसक्छ अथवा आमाले चाहिँ पहिला अब एन्टिबायोटिक जस्तो टेट्रासाइक्लिनहरू जस्तो एन्टिबायोटिक खाँदाखेरि चाहिँ बच्चाको दाँत चाहिँ अब पहेँलो खालको फुस्रो खालको दाँत उम्रिने त्यस्तो हुन्छ है अब खानपानले नै गर्दाखेरि चाहिँ दाँत अब राम्रोसँग नआउने भन्ने अब त्यस्तो रिसर्चले देखाइहालेको त छैन तर अब ब्यालेन्स डाइट किनभने दाँत भनेको त क्याल्सियम फस्फोरस हो हैन यदि त्यसको कमी छ भने चाहिँ केही न केही चाहिँ देखिन्छ कमजोर हुने चाहिँ हुनसक्छ तर त्यस्तो स्टडीहरूले हुन्छ नै भन्ने खालको चाहिँ छैन दाँतको समस्या भएका बिरामीहरूले के कुरामा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ सुरुवाती अवस्थादेखि नै अब दाँतलाई सुरक्षा कवच दिनको लागि चाहिँ मेन अब दिनमा 2 पटक बिहान खाना खाएपछि र बेलुका सुत्नुभन्दा अगाडि चाहिँ फ्लोराइड भएको दन्तमञ्जनले दाँत माझ्नु पर्यो मेन यहाँ फ्लोराइड भन्ने कुरा इम्पोर्टेन्ट भयो किनभने हामीले त जुनसुकै टुथपेस्टले पनि माझ्छौँ हैन अब कोही चाहिँ बजारमा अहिले टुथ व्हाइटनिङ भन्ने आउँछ हैन विभिन्न नामतिर हामी ब्रान्डतिर हामी जान्छौँ तर मेन कुरा दाँतमा मञ्जनमा हुनै पर्ने चिज चाहिँ फ्लोराइड हो यसले चाहिँ ब्याक्टेरियाको कतिपय अवस्थामा कुनमा के त्यो फ्लोराइड कुनमा छ अब त्यो भन्ने कुरा थाहा हुँदैन त्यहाँ लेखेकोमा सबैमा हुन्छ नै कि हैन कसरी थाहा पाउने त त्यो कसरी चुज गर्ने त सिम्पली हामीले अब इन्ग्रेडियन्ट्समा जाने अब जस्तै हामीले भान्सामा केही ल्यायौँ भने त्यसको इन्ग्रेडियन्ट्स हेर्छौँ हैन मोस्ट अफ द टुथपेस्टमा हुन्छ तर अब हर्बल टुथपेस्टहरू हुन्छ नि त्यस्तोमा चाहिँ फ्लोराइड नभएको देखिन्छ हैन त्यही भएर अब फ्लोराइड अब त्यसमा इन्ग्रेडियन्ट्समा कस्तो हुन्छ भन्दा स्ट्रोन्सियम फ्लोराइड स्ट्यानिक फ्लोराइड त्यस्तो कम्पाउन्डहरू हुन्छ क्या त्यस्तो अवस्था अथवा कुनैमा चाहिँ लेखेको पनि हुन्छ फ्लोरिडेटेड टुथपेस्ट भनेर लेखेको हुन्छ हो त्यस्तो फ्लोरिडेटेड टुथपेस्टहरू युज गर्नु पर्यो यसले चाहिँ ब्याक्टेरिया मार्ने प्लस अब अघि मैले भने जस्तो चेन ब्रेक गर्न हेल्प गर्छ अब ब्रान्डको पछि लाग्नु भएन कि अब इन्ग्रेडियन्ट प्रपर भएको जाँदाखेरि चाहिँ यसले अब दाँतको रिमिनरलाइजेसनमा नि हेल्प गर्छ दाँतलाई फेरि मजबुत बनाउन नि हेल्प गर्छ र ब्याक्टेरिया मार्नलाई पनि हेल्प गर्छ अर्को कुरा के हुन्छ भन्दाखेरि अब डेन्टल फ्लसको प्रयोग धेरै जस्तो मान्छेहरूले चाहिँ डेन्टल फ्लस प्रयोग गर्दैनौँ हैन दाँत माझिहालेको छ बिहान बेलुका माझेका छौँ भनेर डेन्टल फ्लस युज गर्दैनौँ डेन्टल फ्लसको काम चाहिँ के हो भन्दा दाँतको बीचको फोहोरहरू निकाल्ने प्लस त्यो दाँतको बीचको गिजालाई पनि मसाज गर्नलाई हेल्प गर्छ यसले गर्दा चाहिँ दाँत बीचको गिजा हेल्दी हुन्छ है यसको प्रयोग गर्ने अनि जिब्रो पनि सफा राख्नु एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसपछि खाना खाइसकेपछि कुला गर्ने बानी बसाल्नुपर्छ है त्यसपछि हामीले अब फाइबरयुक्त डाइट ब्यालेन्स डाइट र प्रशस्त मात्रामा पानी पिउँदाखेरि चाहिँ मुख स्वास्थ्यलाई चाहिँ एकदमै टेवा पुग्छ अनि त्यसपछि अखाद्य वस्तुहरू जुन हुन्छन् जस्तै सुपारी चुरोट सुर्ती गुटखा जस्ता चिजहरू खानु हुँदैन र गुलियो र अम्लजन्य एसिड बनाउने खानेकुराहरू जस्तै चिया कफी रक्सीहरू भयो यस्तो चिजहरू चाहिँ यसले हानिकारक असर पुर्याउने भएकोले यसबाट टाढै रहनु पर्दछ है अनि अर्को कुरा चाहिँ हामीले अब वर्षमा 2 पटक चाहिँ दन्त चिकित्सककहाँ गएर परीक्षण गर्नु पर्यो अनि आवश्यक परेमा उपचार पनि गर्नुपर्ने हुन्छ यस्तो गर्दाखेरि चाहिँ हाम्रो तपाईको र तपाईको परिवारको चाहिँ दाँत स्वस्थ हुनलाई धेरै मद्दत पुर्याउँछ हात धन
धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ होइन के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बच्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ इन्फ्लुएन्जाबाट बच्न खोक्दा र हात छु गर्दा नाक मुख रुमाल वा पाखुराले छोप्नुपर्छ साबुन पानीले हात धुनुपर्छ अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त हो स्वास्थ्य व्यवहार स्वस्थ जीवन दर्शकबिन कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ एनटिभी प्लस एनटिभी कोहलपुर एनटिभी इटहरमा यो कार्यक्रम यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ हामी विस्तृत जानकारी अन्तिममा पक्कै पनि दिन्छौँ विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम प्रस्तुत हुने गर्छ यहाँहरूका फिडब्याक पनि हामीलाई चाहिन्छन् अन्तिमसम्म कार्यक्रम हेर्नुभयो भने सबै कुरा हामी जानकारी दिन्छौँ भने एक किसिम जीवनशैलीको कुरा गरौँ पछिल्लो समयमा हामी धेरै शौखिन हुन थालेका छौँ हामी खानेकुराहरू स्वास्थ्यको लागि भन्दा पनि जीवनको लागि बढी खान थालेका छौँ स्वादको लागि बढी खान थालेका छौँ कतै यसले हामीले रोगहरू निम्त्याइरहेका त छैनौँ त्यसभए कसरी ध्यान दिनुपर्छ कस्ता कुराहरू खानेकुराहरू खानुपर्छ हामीले अनि हामीले शारीरिक अभ्यासहरू कति गरिरहेका छौँ कति गर्नुपर्छ कसरी गर्नुपर्छ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ उठ्ने सुत्ने समयहरू के हुनुपर्छ यी विभिन्न विषयहरूमा हामीले विज्ञहरूसँग विचार या सुझाव लिने गरेका छौँ र यहाँ प्रस्तुत गर्ने गरेका छौँ त्यसलाई हामीले एउटा नाम दिएका छौँ मेरो जीवनशैली अब त्यही सेगमेन्ट हामी प्रस्तुत गर्दैछौँ एकैछिन नमस्कार म डाक्टर राजेन्द्र बराल क्यान्सर रोग विशेषज्ञ स्वास्थ्य नै हाम्रो जीवन हो स्वास्थ्य हुनको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्दछ जीवनशैली स्वस्थ हुनको लागि हामी सचेतित हुनुपर्छ हाम्रो खानपानमा भर परेको खण्डमा हाम्रो लवाई खवाईमा हाम्रो दिनदिनैको एउटा डेली हाम्रो आचरणमा सुधार भएको खण्डमा जीवनशैलीमा हामीले क्रमिक परिवर्तन गरेको खण्डमा हामी निकै भयावह रोगबाट बच्न सक्दछौँ दिनदिनै केही मात्रामा व्यायाम गर्ने र आफ्नो शरीरको वजनलाई कम गरेको खण्डमा क्यान्सर लगायत अरू विभिन्न रोगबाट हामी टाढा हुन सक्दछौँ र क्यान्सर मात्रै होइन अरू विभिन्न कारणको चाहिँ स्रोत हो हाम्रो अत्याधिक मोटोपन र नियमित एक्सर्साइजको कमी त्यसरी यतिमा हामीले ध्यान दिएको खण्डमा हामी धेरै रोगबाट चाहिँ टाढा हुन सक्दछौँ हामीले जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा हाम्रो खानपानमा हो जस्तै हामीले के खानुहुन्न भनेर जनमानसले जान्नै पर्ने कुरा हामी शुद्धिजन्य पदार्थ खानु भएन मदिरायुक्त खानेकुरा खानु भएन हामीले फलफुलमा प्रशस्त ध्यान दिनु पर्यो ढुसी परेको र कृत्रिम खानेकुराहरू खानु भएन यो विषादीयुक्त खानेकुरा खानु भएन नुन धेरै चर्को खानु भएन ढुसी परेको खानेकुरा खानु भएन र सकिन्छ शाकाहारी बस्ने सकिँदैन भने चाहिँ मासु नै खानु छ भने सेतो मासुको प्रयोग गरेको खण्डमा यो रोगबाट टाढा हुन सक्दछौँ र क्यान्सर लगायत अरू रोगको समयमै निदान गर्न सकिएमा हामी सबै रोगबाट
पूर्णतया निको हुन सक्छौँ। यसको लागि समय समयमा नियमित परीक्षण गर्न जरुरी छ। उदाहरणको लागि स्वास्नी मान्छेको मुखको क्यान्सरबाट टाढा हुन हामीले वर्षमा एकपल्ट त्यो सेतो पानीको जाँच गरे पुग्छ। स्तन क्यान्सरको लागि हामीले नियमित महिनामा घरैमा बसेर एक महिनामा स्तनको जाँच गर्ने र वर्षमा 2 वर्षमा एकचोटि म्यामोग्राम भन्ने टेस्ट गऱ्यो भने थाहा हुनसक्छ। फोक्सोको क्यान्सर थाहा पाउन साधारण छातीको एक्सरे त्यो जहाँ पनि छ त्यो गऱ्यो भने पनि हामी यदि क्यान्सर हो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ र सुरुको अवस्थामा पत्ता लगाए यो पूर्णतया निको हुन सक्ने रोग हो। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डाक्टरको नम्बर छ, तपाईलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईहरु आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो संक्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ, त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौं। पानीमा लामखुट्टेले फूल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाइ गरौँ। घर आँगनका प्रयोग नभएका गमला, पानी जम्ने खाल्डाखुल्डी, पुराना टायर लामखुट्टेको वासस्थान हुन्, त्यसैले यिनीहरूलाई नष्ट गरौँ। लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग लगायत अन्य वैकल्पिक उपायहरू अपनाऊ। डेङ्गु रोगका लक्षणहरू: शरीरमा राता दाग देखिने, ज्वरो आउने, आँखा दुख्ने, पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने, टाउको दुख्ने, शरीर कटकटी दुख्ने। यस्ता लक्षणहरू देखेमा नजिकैको स्वास्थ्य संस्थामा जाँच गरौँ। डेङ्गु रोगबारे सचेत बनाऊ र यसको नियन्त्रणका लागि समुदाय नै जुटौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू: स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, 1 घण्टाको समय सकिन आँटेको छ। हामी अब एकैछिनमा बिदा माग्छौँ। त्यसभन्दा अगाडि केही कुराहरू भन्नै पर्छ। यो कार्यक्रम हामीले भनिरहेका छौँ NTV प्लस, NTV कोहलपुर, NTV इटाहरीमा यहाँले हेर्न सक्नुहुन्छ नि, हेरिरहनु भएको छ दैनिक रूपमा फरक फरक समयमा। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, अनि अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। र त्यो फेसबुकमा हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत गर्छौँ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा यहाँले हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजन त्यसको नाम रहेको छ।
अर्को कुरा दर्शकबिन, कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह प्रतिक्रिया सुझाव पनि पठाउँदै गर्नुहोला। ती नै हाम्रा मार्गदर्शक हुन्। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोस्, हामी तिनलाई सम्बोधन गर्छौँ, उत्तर खोज्ने प्रयास गर्छौँ। यहाँहरू नाम भन्न चाहनुहुन्न भने त्यो नाम नभन्दा पनि हुन्छ। यी सबै कुराको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यही नम्बरमा SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल गर्नुहुन्छ भने इमेल पनि गर्न सक्नुहुन्छ। लामो विवरण छ भने हामीलाई इमेल गर्नुभयो भने अझै सजिलो होला। हामी छुट्टिन्छौँ आजलाई। महामारीको समयमा छौँ, सतर्कता अपनाऊ, हेलचेक्राइ नगरौँ। जीवन रहे मात्र अरू सबै कुराहरू हुन्छ, जीवन नै रहेन भने अरू कुनै पनि कुराको अर्थ हुँदैन। त्यसले गर्दा हामी फेरि पनि आग्रह गर्छौँ, आफ्नो र परिवारको ख्याल गरौँ, नआत्तियौँ, तर सतर्कता सबैभन्दा ठुलो औषधि हो, सबभन्दा ठुलो उपाय। विज्ञहरूले यही भनेका छन्। भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।